भन्ने छ नि मान्छे मेरै साथी हो है। यति खतम मान्छे के मैले जिन्दगीमा यति खतम मान्छे देखाएको थिइनँ कि है। काठमाडौँ त भड्कालमा हाल्यो देशै भड्कालमा हाल्ला जस्तो भइसक्यो कि अहिले है। बिचरा म सिस्टरको लोकल 3 वर्ष भइसक्यो। मलाई एउटा मात्र चाहना थियो कि यसलाई मेयर बनाउनुको है। यसलाई जिताउन त मैले एमडी छोडेर रेसिडेन्सी छोडेर हिँडेको हुँ। सुमन साहमीले भाइ त्यो मान्छे ठिक छैन, नसपोर्ट नगर 1000 जनाले भन्थे। होइन दाइ, चण्डालभन्दा चोरै ठिक भनेर ल्याएर राखेको हो है। जस्तो भए पनि तर यसले यति खतम गरे कि है। आज हेर्नुस् त सिस्टोलमा यसले फोहोर खोल्न नसकेर मैले गएर हरेक घरमा गएर उपचार गरेर सिस्टोलमा गएर मैले त्यहाँ शिविर गरेर 1 वर्षभित्र सबै सिस्टोलवासीलाई जागिर दिन्छु, 1 वर्षभित्र हस्टेल बनाइन्छु, 1 वर्षभित्र बाटो बनाइन्छ। यहाँ 4 वर्ष भयो, पहिला भन्दा खत्तम भएको छ अहिले हैन। विद्या सुन्दरको पाला भन्दा अहिले खत्तम भएको छ त्यो बाटो। हेर्नुस् त गएर एकचोटि त्यो सिस्टोल हेर्नुस् त गएर। हरेक घरमा क्यान्सर छ त्यहाँ, हरेक घरमा छालाको रोग छ, हरेक घरमा के छ। यहाँ बसेछ, पब्जी खेलेछ, दुनियाँभरि खाछ, हल्ला गरेछ, फेसबुकमा स्ट्याटस लेखाछ है। न बागमती सफा गर्न सकेको छ, न विष्णुमती सफा गर्न सकेको